राजनैतिक सिद्धान्तभन्दा भागभन्डा मिलाएर नेपाली राजनीतिमा सत्ता समीकरण निर्माण हुने गरेको छ। यस्तो अवस्थामा विचारभन्दा भागभण्डामा असन्तुष्टि चुलिँदा निर्माण भएका समीकरण नाटकीय ढङ्गले परिवर्तन हुने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस सभापति देउबाको साथ छोडेर एमाले अध्यक्ष ओलीको काँध रोजेको धेरै समय भएको छैन, तर अहिले नै सत्ता समीकरणमा सङ्कटको बादल देखिसकेको छ। माधव नेपालको नेकपा एकीकृत समाजवादीको असन्तुष्टि कम गरेर मनाउने प्रयास भइरहेको समयमा समीकरणको ठूलो दल नेकपा एमाले समेत बजेटलाई लिएर असन्तुष्टि व्यक्त गर्दा सत्ता समीकरण धर्मरमा रहेको राजनैतिक वृत्तमा चर्चा छ। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस नेतृत्वको गठबन्धन छोडेर नयाँ सत्ता समीकरण बनाएको 3 महिना नबित्दै असन्तुष्टि देखिन थालेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा बिना सल्लाह ल्याएको भन्दै एमालेको असन्तुष्टि बढेपछि गठबन्धनभित्र अविश्वास बढ्दै गएको छ। सत्ता समीकरणको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट माओवादीतिर ढल्किएको टिप्पणी गरेका थिए, जुन कुरा प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुनसहित अन्य माओवादी नेताहरू स्वीकार्न तयार छैनन्। ओलीको यो अभिव्यक्तिलाई लक्षित गर्दै अर्थमन्त्री पुनले बजेट माओवादीतिर नभई जनतातिर ढल्केको जवाब दिएका थिए। त्यसो त एमालेमा ओलीको मात्र बजेटको विपक्षमा सार्वजनिक अभिव्यक्ति दिएका होइनन्, संसदमै एमाले सांसदले बजेटका सन्दर्भमा असन्तुष्टि जनाएका थिए। यसले ओली मात्र होइन सिङ्गो एमाले पार्टी पंक्ति नै बजेटका सन्दर्भमा सन्तुष्ट हुन नसकेको देखिन्छ। एमालेमा असन्तुष्टि बढेको मात्र होइन, गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी त सुरुवाती चरणदेखि नै सन्तुष्ट छैन। उसले आफूलाई प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धनमा भए पनि अपमानजनक व्यवहार गर्दै आएको निष्कर्ष निकालेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल त विपक्षी गठबन्धनको बैठकमा सहभागी हुन बुढा नीलकण्ठ नै पुगेका थिए। माधव नेपाल समूहले चर्को असन्तुष्टि व्यक्त गरेको भए पनि गठबन्धनका सन्दर्भमा माधव नेपाल र झलनाथ खनाल बीच विमतिका कारण एकीकृत समाजवादीले विभिन्न समयमै निर्णय गर्न भनिसकेको छैन। एमाले र माओवादी बीच बजेटको विषयलाई लिएर असन्तुष्टि बढिरहेका बेलामा गठबन्धनको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी पनि ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई गरेको टिप्पणीप्रति रुष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूले ओलीको विरोधमा सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनैतिक घटनाक्रमले यसमा केही सुस्तता देखिएको छ। अहिलेको सत्ता समीकरणमा रहेका ठूला दलहरूले सानालाई पिल्न खोज्ने, साना दलहरूले ठूलै दलसरहको भागभण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइदिँदा भर्खरै गठन भएको सरकारमा सङ्कट देखिएको छ। खास गरी नेकपा एकीकृत समाजवादी र एमाले बीचमा धेरैजसो भागभण्डामा कुरा मिल्न नसक्नु, ओलीप्रति माधवको असन्तुष्टि लगायतले समीकरणको भविष्य लामो जाने नदेखिएपछि दलहरू बीचमा नयाँ सत्ता समीकरणको तयारी जारी नै छ। कहिले काङ्ग्रेस त कहिले एमालेको साथ खोज्ने गरिरहेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल समेत अहिले काङ्ग्रेसको साथ खोज्न थालेको राजनैतिक वृत्तमा चर्चा छ। नाटकीय ढङ्गले परिवर्तन हुँदै आएको सत्ता समीकरणमा पुनः दाहालले देउबाको साथ खोजी भने त्यो अन्यथा हुने छैन।